Hello everyone, welcome back to my channel. It's me, it's time. Good morning guys. एक बिहानै आज ब्लग बनाउन थालेछु कि मैले धेरै चाहिँ टाढा जाँदैन दादाको कालिज फार्म छ नजिकै जसपुरदेखि हल्का इस्टर्न साइडतिर बोलाउनु भएको थियो अब जानु पर्यो हल्का अब कति घरमा बस्नु लकडाउन बेला हल्का मुडै फ्रेस हुन्छ नि त मुडहरू फ्रेस हुन्छ अनि त्यही भएर जानु लाग्यो धेरै चाहिँ अब घरदेखि चाहिँ नघुम्नुहोस् म पनि घुम्दैन तर यति दाले बोलाएर मात्र जानु लाग्यो म हल्का छोटो मिठो भ्लग बनाऊँ भनेर आज प्रिया नै दाले कल गर्नुभएको थियो अनि आइज नि त भाइ भनेर भन्नुभएको थियो ल म भनेर दाइहरूसँग जाँदैछु म त्यस्तै अब बाइकमा जानु लाग्यो दाइ पनि फास्ट राइडर होइन नि त स्लो राइडर हो कि स्लो राइडर हो ल आन्टीले हेरिदिनु बाहिर बाटो अनि दाइ पनि स्लो राइडर हो नि त अनि स्लो राइडर भयो भने केही छैन ठिकै छ स्लोमा जाने हो स्लोमै आउने हो चेकिङ हुन्छ म त्यसरी भिडियो चाहिँ बनाउनु पाउँदैन यो बाइकमा अब हातमा हल्का स्टेबलाइजर छैन हात भर्खर भर्खर सिकेको क्यामेरा अड्डाउने हातबाट नत्र स्ट्यान्ड नै चाहिन्थ्यो छोटो भ्लग बनाउँछु अनि जाने बेला हल्का बाटोको हल्का भिउ खिच्दै जान्छु अनि त्यस्तो राम्रो त हुँदैन जस्तो लागिरहेको सामान टोटली छैन मसँग जान्छु हजुरहरूलाई म कालिजको फोटोहरू सबै भिडियोहरू देखाउँछु ल है गाइज म गएको म दाइको कालिज फर्ममा आइपुगेँ है गाइज लुक एट हियर
हेर्नुहोस् कलिज ल हामी अब अन्डा टिप्छौँ कालिजको अब म टिपेको म देखाउँछु है सबैजनालाई कालिजहरू यस्तो छ बेल्जियमदेखि ल्याएको कालिज हो बेल्जियमदेखि फार्म टक्क बनाएको अन्डा टिप्दै हुन्छ है दाइले अन्डा ल मैले कालिजहरू धेरै नै हेरेँ अन्डा पनि यति सानो हुँदो रहेछ दाले चाहिँ यस्तो यति यो साइडतिर ठुलो माउहरू राख्नु भएको छ यतातिर मिडियम साइजको सबसे मिडियम अनि यता छेउको चाहिँ बच्चा सानो बच्चा हेर्नु ल माथि हेर्नुहोस् है कालिजहरू सानो मिडियम साइजको कालिजहरू छन् धेरै पछि यसरी घुम्न पाइयो लकडाउनले गर्दा दाले ठ्याक्कै इन्भिटेसन दिनुभयो आइजाल भनेर इन्भिटेसनमा कसले चान्स मिस गर्छ र आइहाले कालिजको मासु खाइयो अन्डा खाइयो धेरै गरियो कालिज फार्म पनि हेरिरहेको त आएको अब भर्खर लाग्नुपर्छ बेलुकाको कति बजेर टाइम 6:30 भइसकेको छ दिउँसो गर्मी भएको कारणले गर्दा हामीले त्यतिकै मैले फुटेजहरू खिच्न पाएँ होइन बेलुकाको टाइम सजिलो हुन्छ भनेर बेलुका खिचेँ ल म गएको अहिले 7:30 बजिसक्यो म 7:30 बजीतिर घर आइपुगेँ अनि हजुरले अब यो भिडियो हेर्नुहोस् कस्तो लाग्छ कहिलेको पनि जानुहोस् त्यतातिर घुम्नलाई मजाको ठाउँ छ कि चिल पाहाडमा बस्नु जस्तो कालिजको मासु खाने रमाइलो जस्तो लाग्यो मलाई त्यो ठाउँ हेर्दा मजा जस्तो खोला त छेउमै छ फार्म पनि कटेज पनि बनाउने प्लान गरिरहेको रहेछ दादाले त्यही भएर अब हेर्नुहोस् कस्तो रियाक्सन दिनुहुन्छ हजुरले कमेन्ट गर्नुहोस् सब्सक्राइब गर्नुहोस् सेयर गर्नुहोस् लाइक गर्नुहोस् ल